आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। समसामयिक विषयवस्तु न्यूज एन्ड भ्यूजको विषयवस्तु हो र आज राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। 10 दिनदेखि जारी बैठक 4 पटक बस्यो, तर 4 पटक बसेको बैठक 5औं पटक बस्न पाएन। सरकारले आज राष्ट्रपति कार्यालयबाट एक विज्ञप्ति जारी गर्दै हिउँदे अधिवेशन अन्त्य भएको जानकारी गरायो र त्यो पत्र राष्ट्रिय सभामा पनि पुग्यो र त्यहाँ त्यो पत्र पढेर सुनाइयो। यसर्थ राष्ट्रिय सभा जुन सङ्घीय संसदको 2 सदनमध्ये एक सदन हो र एक सदन प्रतिनिधि सभा गएको 5 गते नै सरकारबाट विघटन भइसकेको छ र बाँकी रहेको त्यो एक राष्ट्रिय सभा यो संसद हिउँदे अधिवेशन चालु भएको छोटो अवधिमै अन्त्य गर्नुपर्ने सरकारको लागि त्यो के बाध्यकारी अवस्था थियो, यो प्रश्न यति बेला उब्जिएको छ। यद्यपि प्रश्नहरूको खास जवाफ स्पष्ट रूपमा केही देखिएको छैन। त्यस्तो कुनै देशमा तात्विक घटना पनि थिएन अथवा त्यो खालको सङ्कट परिस्थितिहरू पनि थिएन। यद्यपि सरकारले अकस्मात हठातमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्यो। विश्लेषण र चर्चाहरू हुन थालेको छ राजनीतिक वृत्तमा कि राष्ट्रिय सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नु हुँदैको समयमा त्यहाँ विशेष गरी नेकपाको प्रचण्ड माधव समूहका सांसदहरूले बहिष्कार गरे। प्रधानमन्त्री ओलीको प्रवेशसँगै उनीहरू बैठकस्थल छोडेर बाहिरिए र सम्पूर्ण रूपमा घटनाक्रम परिस्थितिहरू हेर्दाखेरि चाहिँ सरकार अल्पमतमा परेको, सिटको अङ्कगणित आधारमा अल्पमतमा परेको प्रष्टै देखिन्थ्यो। यही जोखिमका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशन अन्त्य गर्नका लागि त्यो पहल कदमी खेल्नु भएको हो कि अथवा त्यो पहल कदमी लिनु भएको हो कि भन्ने विश्लेषण पनि हुन थालेको छ। यद्यपि राष्ट्रिय सभाको बैठक चल्दै गर्दाखेरि सरकारको कदमको आलोचना अथवा त्यसको व्याख्या हुने, सांसदहरूको आफ्नो धारणा रायहरू आउने बाहेक अरू खास कामहरू खासै हुन पाएको थिएन। केही अध्यादेश, केही विधेयकहरू त्यहाँ प्रस्तुत हुने र छलफल हुने बाहेक। यी समग्र विषयमा आजको न्यूज एन्ड भ्यूज यहाँहरूसँग प्रस्तुत हुने छ। सुरुमा एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले के बोल्नुभयो र बोल्नुभएका विषयहरू विशेष गरी केमा आधारित थिए, यी भनाइहरू सहितको एउटा भिडियो रिपोर्ट छ। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको केही महत्त्वपूर्ण भिडियो अंश हामीले यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। सुरुमा यो भिडियो सामग्री। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नुको साटो ताजा जनादेशमा गएर जनताबाट नै आफूलाई दण्डित गरेर देखाउन चुनौती दिएका छन्। संसद विघटनको आफ्नो निर्णयमा चित्त नबुझे जनताका बीचमा गएर जनमत ल्याउन चुनौती दिए। राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले गल्ती गरेको भए जनताले दण्डित गर्ने दाबी समेत गरे। निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न। तपाईँहरू जानुहोस्, जसलाई चित्त बुझिया छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। प्रधानमन्त्री ओलीले लोकतन्त्र र जनताको बलिदानको रक्षा गर्नका लागि आफूले जिम्मेवार बोधका साथ संसद विघटन गरेको दावी गरे। ओलीले दलीय स्वार्थका हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गरेको समेत बताए। राष्ट्रपतिप्रति पुरातनवादी सोचका मान्छेहरू र मुलुकलाई पछाडि फर्काउन चाहनेहरूले राष्ट्रपतिको गरिमामाथि हिलो छाप्न खोजेको आरोप लगाए। उनले आफूले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गबाट चल्ने राष्ट्रपति नभई सेरोमोनियल राष्ट्रपति राखेको दावी गरेका छन्। जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धीराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने?
त्यस्तो राष्ट्रपति हामीले खोजे होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति। प्रधानमन्त्री ओलीले मुलुकमा राजनैतिक स्थायित्व र स्थिरता नचाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दावी गरे। मुलुकको राजनैतिक स्थिरता र स्थायित्वका लागि आफूले चालेको कदम संवैधानिक भएको ओलीको दावी छ। प्रधानमन्त्री ओलीले जनताले दिएको जिम्मेवारी र नेकपाको अध्यक्ष पद दुवै नचाट्ने दोहोर्याएका छन्। उनले राष्ट्रिय सभालाई सम्बोधन गर्दै गर्दा नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री ओलीको विगत केही दिनदेखिको मन्तव्यहरू हेर्ने हो भने प्रधानमन्त्रीको तहबाट अथवा त्यो कार्यकारी पदबाट बोल्नु भएको अभिव्यक्ति भन्दा पनि नेकपा उहाँ पक्षको नेकपाको पार्टी अध्यक्षको रूपमा आएका अभिव्यक्तिहरू जस्तो लाग्छ, अथवा त्यो हैसियतमा उहाँले अभिव्यक्तिहरू मन्तव्यहरू बढी दिनुभएको छ। पार्टीको दृष्टिबाट दिनुभएको अभिव्यक्तिहरू भएको कारणले गर्दाखेरि पार्टीको दृष्टिबाट हेर्दा त्यो स्वाभाविक जस्तो देखिन्छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री जस्तो गरिमामय पदमा, मुलुकको कार्यकारी पदमा रहेका व्यक्तिबाट आएका केही शब्द अथवा अभिव्यक्तिहरू जो चाहिँ अलि बढी अतिरञ्जित किसिमको, अलि बढी अप्रत्याशित किसिमको देखिएको छ र त्यसलाई धेरैले रुचाएका पनि छैनन्, आलोचना गरिरहेका छन्। चाहे त्यो पूर्व प्रधान न्यायाधीशहरूको विषयमा गरिएको टिक्का टिप्पणी होस् अथवा आफ्ना सहकर्मी राजनीतिज्ञहरूप्रति लाञ्छित लगाउने किसिमले दिनुभएको अभिव्यक्तिहरू होस् या अरू कुनै अभिव्यक्तिहरू जो यो अलि अपाच्य भयो कि भन्ने ढङ्गबाट धेरै चर्चा हुने थालेको छ र उहाँको अभिव्यक्तिहरू पछिल्लो समय दिनुभएका विभिन्न भाषणहरूमा दिनुभएका अभिव्यक्तिहरू चाहिँ यस्तो किसिमको रहेको छ जो बढी आलोचना हुने गरेको छ। आज राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य हुनै लाग्दा त्यसको पूर्व सन्ध्यामा आज जसरी उहाँले संसदमा उपस्थित भएर आफ्नो मन्तव्य दिनुभयो त्यसको सार के थियो र उहाँले बोल्नुभएका महत्त्वपूर्ण भनाइहरू यहाँहरूसँग राख्छौँ, त्यसपछि पुनः जोडिनेछौँ। निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस् जसलाई चित्त बुझ्या छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ। फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यो भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस् जसलाई चित्त बुझ्या छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। हामी अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ हामीले।
नयाँ उचाइमा पुर्याएका छौँ हामीले, उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले, र हाम्रा मैत्रीपूर्ण संवादहरू अगाडि बढिरहेका छन्, समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन्, र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको संवादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ। अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ। कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, अहिले कोभिड-19 छ, फेरि पनि हामीले कोभिड-19लाई बसिरहेका छौँ। कोभिड-19लाई हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन, अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर, र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाक मुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ। र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ, र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन। कोभिडको समस्या हामी समाधान गर्छौँ। मैले कोभिड सुरु हुने बित्तिकै भने सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ, नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो। सबभन्दा महत्त्वपूर्ण जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको। हामी त्यसै गरी काम गर्छौँ। र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर जनताको जीवन रक्षा, निःशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नु भएको छ, सुन्नु भएको छ, थाहा पाउनु भएको छ। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गर्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन। अनि जनताले नबुझ्ने, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने जनताले? पद्धति न पद्धति लाउन हुन्छ न पद्धति खाना हुन्छ। बिचारा जनतालाई सुनाइदिएछ विधि पद्धति। रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ, हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका सबै भाषा बोल्ने, सबै आस्था विश्वासका जनता, सबै पेशा व्यवसायका जनताको उत्थानको कुरा गरौँ। छाउबडी प्रथाबाट महिलाहरूलाई मुक्त गरौँ। समानताका अधिकारतर्फ, महिला सशक्तिकरणको बाटोबाट, महिला शिक्षाको बाटोबाट, सामाजिकरणको बाटोबाट, सहभागिताको बाटोबाट महिलाहरूको आत्मविकास, क्षमता र आत्मविश्वास विकास गर्दै सहभागिता वृद्धि गरौँ। अनि मात्रै हामी देश विकास गर्न सक्छौँ। देशका सबै जनतालाई सक्षम बनाऊ।
हाम्रा भविष्य बालबालिकाहरूको विशेष हेरचाह गरौँ। त्यसकारण सरकारले बालबालिकाको हेरचाहका लागि गर्भावस्थादेखि जीवन पर्यन्त विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएको छ। अहिले समय अभावमा म ती सबै कुराहरूमा जान चाहन्छु। सरकारले गरेको छ अनेक कार्यक्रमहरू यहाँहरूले देख्नु भएको छ। हामीले जाति जनजातिहरूका भावनाहरूको सम्मान गरेका छौँ। आज मात्रै बसेको मन्त्री परिषद बैठकले माघीको दिनलाई एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउन माघीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो खाली थारू जातिको लागि मात्रै होइन, अरू अनेक जात जातिहरूका लागि माघे संक्रान्ति सबैले मनाउँछ र थारू जातिका लागि, अरू कतिपय जातिहरूका लागि यो विशेष चाड हो, विशेष पर्व हो। त्यसकारण हामीले माघीको बिदा गर्ने गरेका छौँ। अथवा जनताको भावनाप्रति, जनताका समस्याप्रति, जनताको आस्थाप्रति यो सरकार अत्यन्तै संवेदनशील छ, सजग छ र त्यसमा क्रियाशील पनि छ। तसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नु भएको छ मान्छे? बिना अनुभव पुग्नु भएको छ मान्छे? दर्शकवृन्द, र यसपछि राष्ट्रिय सभाको हिउँदी अधिवेशन अन्त्य भयो। यो अधिवेशन 7औं अधिवेशन थियो र पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको सरकारले त्यसको 12 दिनपछि पुस 17 गते राष्ट्रिय सभाको बैठक किन बोलायो? फेरि अधिवेशन सुरु भएको 10 दिनमै किन अन्त्य गर्यो? यो प्रश्न सबैले सोधिरहेका छन्। यसका पछाडि के कस्ता कारणहरू छन् भन्ने अहिलेको मूल प्रश्न हो र तथ्यहरूले राष्ट्रिय सभाको बैठक बोलाउनु बाध्यात्मक रहेको देखाउँछ भने हठात अन्त्य गर्नुको अन्तर्य सरकार अल्पमतमा पो रहेको थियो कि भन्ने प्रश्न पनि उठाउँछ। बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने व्यवस्था संविधानमा छ, तर राष्ट्रिय सभा विघटन हुनै नसक्ने परिकल्पना संविधानले गरेको छ। संविधानको धारा 86 मा 59 सदस्य रहेको राष्ट्रिय सभा एक स्थायी सदन हुने उल्लेख छ र त्यो सङ्घीय संसदको एक इकाइ हो। संविधानको धारा 93 को उपधारा 1 मा राष्ट्रपतिले समय समयमा दुवै वा कुनै एक सदनको अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था छ।
एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था पनि रहेको छ र गत असार 18 गते वर्षीय अधिवेशन अन्त्य भएको थियो र ठिक 6 महिना पुगेको दिन राष्ट्रिय सभाको अधिवेशन सुरु भएको थियो। यो संवैधानिक सङ्कट टार्न सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको बैठक बोलाउनु भएको थियो र यो बाध्यात्मक अवस्था पनि थियो किनकि 6 महिनाको समय सीमाको अन्तिम दिन त्यही दिन थियो पौष 17 गते। यही बाध्यात्मक संवैधानिक व्यवस्थाका कारण बोलाइएको राष्ट्रिय सभाको बैठक जम्मा मात्रै 10 दिन बस्यो र त्यो 10 दिन पनि नियमित बैठक बसेन। जम्मा 4 वटा बैठकहरू आह्वान गरिएका थिए र 4 वटा बैठकको आज अन्तिम दिन थियो अथवा चौथो बैठक आज नै रहेको थियो। यस बीचमा अब प्रश्नहरू उठेको छ कि सरकार किन यो हठात परिस्थितिमा आइपुग्यो। अब दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। न्युज एन्ड भ्युजमा हामी लाइभ यहाँहरूसँग प्रस्तुत भएका छौँ। त्यसपछि अरू विषयहरू पनि जोड्नेछौँ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। टेलिभिजन स्क्रिनमा देखाइएको यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। शुभ नाम? ज्ञान प्रसाद भुषाल। हजुर ज्ञानजी, हजुर भन्नुहोस्, छोटोमा राख्नु होला प्रतिक्रिया। अब यो जुन परिस्थिति देखियो यो अब यो राष्ट्रिय सभाको बैठक किन 4 दिनमै बन्द गरियो, चाँडै बन्द गरियो भन्ने भन्दा पनि यो देशको परिस्थिति किन यस्तो आयो र बन्द गरियो भन्ने प्रश्न उठ्छ। यो परिस्थिति आएरै बन्द भएको। अब यो परिस्थितिमा अहिले जुन आरोप प्रति आरोपहरू लागेका छन्, कसैलाई विदेशी दलाल भनिएको छ, कसैलाई के भनिएको छ, कसैलाई कसरी होचाइएको छ, होचाउने प्रवृत्ति बढी भयो र प्रधानमन्त्री ओलीजीले आज एउटा बहुत ठेट कुरा के गर्नुभयो भने यो रेसिङको खेल हो। यो खेलाडी अब बेल्ट लिनलाई खेलमा उसमा उत्रियो र जितेर लैजा भन्नु। उहाँले बिल्कुल बहुत राम्रो कुरा गर्नु किनभने हाम्रा देशका कोही पनि नेताहरू छैनन्, खेलाडी हुन्। त्यो कुरालाई उहाँले स्वीकार्नु, म उहाँलाई धन्यवाद दिन्छु। र अब यो जुन विषम परिस्थितिको सवाल छ, अब यो सवालमा अहिले कसैले कसैलाई आरोप लगाउन उचित छैन किनभने हाम्रा देशका नेताहरू 62-63 आन्दोलनमा पहिले जुन 10 बुँदे समझदारी गर्न दिल्ली पुगे र दिल्लीबाट सञ्चालित भएर यहाँ संविधान बनाइयो र भने अहिले पनि उही दिल्लीबाट सञ्चालित छ भने त यस्तो पुरा नेपालीलाई थाहा छ। अहिले फल्ना नेतो चाइनातर्फको फल्ना नेताले भारतको दलाल भन्न त कसैन। हाम्रो नेपाली जनताले त पुरा जति नेताहरू भनाउँदा छन् सबै दलाल नै सम्झेका छन्। त्यस कारणले अब आरोप लगाउन भन्दा पनि यसको निकास के हो भनेर निकासतिर जानुपर्छ र निकास निस्किने पनि अहिले छैन, परिस्थिति देखिन्न। र यो व्यवस्था, यो जुन सिस्टम छ, यो जुन हाम्रो कार्य पद्धति छ, यो चल्दिन। अब नयाँ सिरेबाट सोच्नुपर्छ हामीले र यिनी हाम्रा पुराना नेताबाट यो देशमा केही गर्नेवाला पनि छैन। हस्, तपाईँलाई धन्यवाद ज्ञानजी, तपाईँलाई धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भएका छौँ। सामाजिक सञ्जाल मार्फत पनि विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएको छ देश तथा विदेशमा। सम्पर्कमा कोही जोडिने क्रम हुनुहुन्छ। टेलिभिजनको अथवा स्क्रिनमा जुन नम्बर देखिनु भएको छ यहाँले, यो देखिरहनु भएको नम्बरमा तपाईँले सम्पर्क गरेर हामीसँग लाइभ जोडेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्ते। शुभ नाम? शुभ नाम? म केपी चौधरी बोले कैलालीबाट। विक्रमजी? हजुर केपी चौधरीजी भन्नुहोस्। अब यो प्रधानमन्त्रीज्यूको विषयमा चाहिँ अब कति चर्चा गर्ने, यो देश नै अब बर्बाद हुनेमा पुगिसक्यो। आज राष्ट्रिय सभा किन हठातमा यसको अधिवेशन अन्त्य गरियो भन्ने मूल प्रश्न हो। अब यो रह्यो कुरो के भनेपछि उहाँले त अहिले अब यो प्रतिनिधि सभा पनि सक्नुभयो। अब यो राष्ट्रिय सभा पनि आजदेखि हिउँदे भनेर उहाँले यो पनि आजबाट चाहिँ बन्द गर्नुभयो। अब उहाँले चाहिँ यो जुन यो कार्य प्रदेशहरू छ नि, यो प्रदेशलाई पनि भङ्ग करिब तपाईँको माघको 10 गतेतिर उहाँले गर्नुहुन्छ। यो पनि तपाईँ सम्झिराख्नुहोस्, यो छिटोभन्दा छिटो गर्छ। अब यो प्रधानमन्त्रीजीको चाहिँ प्रवृत्तिको कुरा गर्नुहुन्छ भने उहाँहरूको चाहिँ बानी पहिला परम्परादेखि चल्दै आएको के हो भनेपछि उहाँ झापाको नै हुनुहुन्छ। म पनि अब मेरो पुर्खेली पनि झापा भएको हुनाले त हाम्रो धेरै डिफेन्स पनि नभएको कारणले थोरै बहुत हामीले जानकार छौँ। उहाँहरूको प्रवृत्ति के छ भन्नुहुन्छ भने पोरालको जाकमा आगो लगाएर घर लुट्ने बानी हो। उहाँहरूको प्रवृत्तिको कुरो गर्दैछु, केपी ओलीको मैले गरिनँ, उहाँहरूको प्रवृत्तिको कुरो गर्दैछु। पोरालको जाकमा आगो लगाउने, एउटा घर गएर लुट्ने, अनि बिहान त्यही घरमा गएर उहाँहरूले के गर्नुहुन्थ्यो त
तपाईँको घरमा त चोर आएको थियो, तपाईँहरूले त के अरे हल्ला खल्ला थियो, अनि हामीले खबर किन गर्नु भएन भनेर त्यही फेरि जसको घरमा माल सामान चोरी गर्थ्यो त्यसैको घरमा गएर फेरि उनले बिहान गएर सोध्थ्यो। त्यो प्रवृत्तिको मान्छे यो के अरे हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अहिले यो जुन यो हामीले व्यवस्था म आफै पनि कैलाली जिल्लामा जेल बसेर यो तपाईँको लोकतन्त्र गणतन्त्र हामीले ल्याएको, यो मास्ने उहाँको चाहिँ अधिकार होइन। यो आज तपाईँको राष्ट्रिय सभा पनि के अरे अन्त गर्ने अधिकार पनि होइन। तर उहाँले चाहिँ के गर्नु खोजिराख्नु भएछ भने यो जुन तपाईँको महाकाली सन्धि गर्ने बेलामा पनि यिनै एमालेका साथीहरूले त्यसमध्येमा तिनका अग्रसर भएर उहाँहरूले नि 93 अर्ब रुपियाँ बुझेर उहाँहरूले सम्झौता गर्नुभएको। हस् केपीजी, प्रसङ्गबाट अलिकति हामी पर पुग्यौँ कि जस्तो लाग्यो मलाई। म सके अब यो राष्ट्र सभालाई तपाईँको त्यसले गर्दा प्रधानमन्त्रीजीले जे जति गरिराख्नु भएछ, गाली बेइज्जती क्षुद्र भाषाहरू जुन बोलिराख्नु भएछ त्यो बिल्कुल गलत बोलिराख्नु भएछ। यो चाहिँ अलिकति शब्दलाई ध्यान दिनु पर्यो। यो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, भोलि बल्ला नबल्ला, भोलि रहला नरहला, उहाँको यो अन्तिम हो। अब यो अन्तिम भएको कारणले पनि धेरै नबोल्दा राम्रो हुन्छ। यति मात्रै भयो विक्रमजी। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद केपीजी। अब हामी न्युज एन्ड भ्युजमा अब अर्को एउटा सानो भिडियो रिपोर्ट छ, त्यो अलिकति व्यङ्ग्यात्मक हो, किनकि यो प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा थुप्रै खालको व्यङ्ग्यात्मक प्रदर्शनहरू हुन थालेको छ। आज माइतीघर प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा रहिरहेका उहाँका पूर्व सहकर्मीहरू, विशेष गरी प्रचण्ड माधव समूहका युवा कार्यकर्ताहरूले प्रदर्शन गरे कि बैलगाडा सार्वजनिक गरेर अथवा प्रदर्शन गरेर त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर बैलगाडामा सवार गराएर यात्रा गराइरहेको त्यो एउटा व्यङ्ग्यात्मक विरोध प्रदर्शन थियो। कुनै समय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय धेरै वर्ष पहिले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्ने त्यो एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यो सङ्घीयता विरोधी आवाज थियो अथवा त्यो अभिव्यक्ति थियो भनेर धेरैले त्यसरी त्यो उहाँको अभिव्यक्तिलाई लिइरहेका थिए र त्यो अभिव्यक्ति अहिले पनि राजनैतिक वृत्तमा बेला बेलामा प्रधानमन्त्री ओलीको आलोचना हुने बेलामा प्रयोग हुने गरेको छ। र आज ती युवा नेकपाका नेता कार्यकर्ताहरूले बैलगाडालाई व्यङ्ग्यात्मक स्वरूपको रूपमा प्रस्तुत गरेर विरोध प्रदर्शन गरेका थिए। हेरौँ यो भिडियो सामग्री। काठमाडौँको व्यस्त सडकमा बैलगाडा सुन्दा पनि अचम्म लाग्ने कुरा, तर आइतबार दिउँसो थापाथलीदेखि माइतीघरसम्मको सडकमा बैलगाडा देखियो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोधमा नेकपा दाहाल नेपाल पक्षले बैलगाडा जुलुस निकालेको हो, जहाँ बैलको प्रतीक बनाइएको थियो ओलीको पुतलालाई। 2062-63 ताका प्रधानमन्त्री ओलीले नेपालमा सङ्घीय र गणतन्त्रको कुरा गर्नु बैलगाडामा चढेर अमेरिकाको यात्रा तय गर्नु जस्तै हो भन्ने प्रतिक्रिया दिएका थिए। उनको त्यो बेलाको अभिव्यक्ति र अहिलेको कदमलाई व्यङ्ग्य गर्दै बैलगाडा प्रदर्शन गरेको विद्यार्थी नेताको भनाइ छ। त्यसैभरि भनेका छौं केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाडामा चढेर अमेरिका जान योग्य छ। केपी ओली बैलगाडामा चढेर अमेरिका जान योग्य छैन। यो गणतन्त्र विरोधी प्रधानमन्त्री हो र त्यही अनुसार चाहिँ उहाँले चाहिँ अहिले संसद विघटन गर्नुभयो होइन, संवैधानिक कु गर्नुभयो भन्ने हो हाम्रो। यसकै साङ्केतिक रूप हो, विरोधको एउटा स्वरूप हो। यो नेपालमा गणतन्त्र प्राप्त हुनु भनेको अथवा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिकामा जानु जस्तै हो भन्ने तरिकाले चाहिँ जसरी कुतर्क प्रस्तुत गरेको थियो, त्यस्ता खालका कुतर्क जस्तो खालको कुतर्कलाई हामीले परास्त गर्नका लागि यो व्यङ्ग्यात्मक शैलीमा त्यो कुतर्कको चाहिँ निस्तेज पार्नका लागि आज हामीले यो बैलगाडाको चाहिँ प्रदर्शन गरेर प्रधानमन्त्रीले जनताको सामु गरेका त्यस्ता खालका कुतर्क भ्रामक कुराहरूको भण्डाफोर हामीले गरेका छौँ। अनेरा सोबिउले बैलगाडा सहितको प्रदर्शन गर्दा गर्दै प्रहरीले हस्तक्षेप गर्यो। यस क्रममा केही विद्यार्थीले कुटाइ पनि खाए।
संसद विघटन संवैधानिक होस् या असंवैधानिक, त्यसको छिनोपानो अदालतले गर्नेछ। तर अहिले उत्पन्न भएको राजनीतिक परिस्थितिले भने देशलाई थप सङ्कटमा पुर्याएको हामीले अनुमान गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। दर्शकवृन्द, संसद विघटन, विशेष गरी प्रतिनिधि सभा विघटन एक गम्भीर विषय हो र गम्भीर राजनैतिक एक दुर्घटना पनि हो। इतिहासमा यो निकै लामो समयको कालखण्डसम्म पनि भावी पुस्ताहरूले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ अथवा पढ्नुपर्ने हुन्छ। त्यो प्रकृतिबाट यो दुर्घटना निम्तिएको छ। यद्यपि यस विषयलाई व्यङ्ग्यात्मक रूपमा विभिन्न विरोध प्रदर्शनहरू भए पनि कतिपयको लागि यो रोचक जस्तो पनि लागेको छ। यद्यपि यो मनोरञ्जनको विषय होइन, यो गम्भीर विषय हो र यसमा गम्भीर भएर नै सोच्न, बहस गर्न र यसको निकास निकाल्न जरुरी चाहिँ छ। यो पक्का हो। आजलाई यति नै न्युज एन्ड भ्युज हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, आभारी छौँ। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।